सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। सबैलाई हार्दिक स्वागत छ श्री रामचरितमानस को स्वाध्याय सत्र में। आज बालकांड को दोहा नंबर 191 पछी को श्री राम जी को जन्म का संबंध में गरिएको स्तुति को पाठ एक पटक हामीले गर्नेछौं र त्यसपछि आजको स्वाध्यायलाई प्रारम्भ गर्नेछौं। सबैले उच्चारण गर्नुहोला। भय प्रगट कृपाला दीन दयाला कौसल्या हितकारी हरषित महतारी मुनि मनहारी अद्भुत रूप विचारी लोचन अभिराम तनु घन श्याम निज आयुध भुज चारी भूषण बनमाला नयन विशाला शोभा सिंधु खरारी कहा दुई कर जोरी स्तुति तोरी के विधि करो अनंता माया गुण ज्ञान तीत मान वेद पुराण बनता करुणा सुख सागर सब गुण आगर जेहि गावहि श्रुति संता सो मम हित लागी जन अनुरागी भयउ प्रगट श्रीकंता ब्रह्मांड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे ममौर शोभासी यह उपहासी सुनत धीर मति थीर न रहे उपजा जब ज्ञान प्रभु मुस्कान चरित बहुत विधि की न चहे कही कथा सुहाई मातु बुझाई जेहि प्रकार सुत प्रेम लय माता पुनि बोली सोमति डोली तजहु तात यह रूपा की
ऐसी सुलीला अति प्रिय शीला यह सुख परमानुपा सुनि बचन सुजाना रोदन ठाना होई बालक सुर भूपा यह चरित जे गावहि हरिपद पावहि तेन परहि भवकूपा विप्रधेनु सुरसंतहित लीन मनुज अवतार निज इच्छा निर्मित तनु माया गुण गोपाल। दीनहरूप्रति दया गर्नुहुने कौशल्याजीका हितकारी कृपाले भरिएका भगवान प्रकट हुनुभयो। मुनिहरूका मनलाई हरण गर्ने उहाँको अद्भुत रूपलाई विचार गरेर आमा हर्षले भरिनु भयो। आँखालाई आनन्द दिने मेघ समान श्याम वर्णको शरीर थियो। चारै भुजाहरूमा आफ्ना मुख्य आयुध शङ्ख चक्र गदा पद्म धारण गर्नु भएको थियो। दिव्य आभूषण र वनमाला पहिरनु भएको थियो। ठुला ठुला आँखा थिए। यस प्रकार शोभाका समुद्र तथा खर नामक राक्षसका खरारी यस प्रकार खरलाई मार्ने वाला प्रभु प्रकट हुनुभयो। दुवै हात जोडेर माता कौशल्या भन्न लाग्नुभयो, हे अनन्त, अब म कुन प्रकारले कुन विधिले हजुरको स्तुति गरौँ? वेद र पुराणले त के भन्दछन् भने मायाबाट पनि अतीत, गुणबाट अतीत, ज्ञानबाट अतीत, परिणामले पनि रहित भएको बताउँछन्। वेदहरू र सन्तहरूले दया सुखका समुद्र सबै गुणका धाम भनेर जसलाई गाउने गर्दछन् उनै भक्तहरूसँग प्रेम गर्ने लक्ष्मीपति भगवान मेरा कल्याणका लागि यहाँ प्रकट हुनुभएको छ। वेदले भन्दछन् कि हे प्रभु, हजुरका प्रत्येक रौँका प्वालमा मायाबाट रचिएका अनेकौं ब्रह्माण्डका समूहहरू भरिएका छन्। उनै यस्ता भगवान, यस्ता परमेश्वर मेरो गर्भमा रह्यौ आयो। यस्तो हाँसो लाग्दो कुरा सुनेर यो कुरा सुन्नुभयो भने बुद्धिमान पुरुषहरूको बुद्धि पनि स्थिर रहन सक्दैन, अर्थात् विचलित हुन्छ। जब आमालाई ज्ञान उत्पन्न भयो त्यसपछि भगवान मुस्कुराउनु भयो, हाँस्नु भयो। उहाँले धेरै प्रकारका चरित्र गर्न चाहनुहुन्थ्यो, अत उहाँले पूर्व जन्मको सुन्दर कथा भनेर आमालाई सम्झाउनु भयो, जसबाट उहाँलाई पुत्रको वात्सल्य प्रेम प्राप्त होस्, भगवानलाई पनि पुत्र भाव प्राप्त होस्। आमाको पनि त्यो बुद्धि बदलियो। त्यसपछि उहाँ फेरि बोल्नुभयो, हे बाबु, हे पुत्र, हे प्रभु, यो रूपलाई छोडेर अत्यन्त प्रिय अब बाल लीला गर, जसबाट मलाई पनि मातृ सुख उत्पन्न होस्। मेरा लागि यो सुख परम अनुपम हुनेछ। आमाका यी वचन सुनेर देवताहरूका पनि स्वामी सुजान भगवानले बालक रूप धारण गर्नुभयो, रुन चाहिँ सुरु गर्नुभयो। तुलसीदासजी भन्नुहुन्छ, जसले यस चरित्रलाई गाउने गर्दछन् उनले श्रीहरिको पद पाउँदछन् र फेरि संसार रूपी यस समुद्रमा या कुवामा खस्ने छैनन्। त अबको यो 192वां दोहामा बताइयो कि भगवानले मनुजको, मानवको अवतार किन लिनुहुन्छ। त भनियो, विप्रधेनु सुर सन्तहित, के का लागि? हिता माने कल्याणका लागि। कसका कल्याणका लागि? विप्र माने ब्राह्मणको कल्याणका लागि, धेनु गाईको कल्याणका लागि, सुर देवताहरूको कल्याणका लागि,
सन्तहरूको कल्याणका लागि लीन मनुज अवतार भगवानले यसपटकको अवतार लिनुभएको हो। यदि प्रश्न गरियो कि भगवानले अवतार किन लिनुभयो, ब्राह्मण, गाई, देवता, सन्त आदिका कल्याणका लागि भगवानले अवतार लिनुभएको हो। फेरि कसैले भनेर अब यो हामीले सोचौँला कि ऋषिले तपस्या गरे या मनुले तपस्या गरे त्यसकारण मात्रै उत्पन्न भए या प्रकट भए या लीलामा देह धारण गर्नु भयो, यदि होइन। अब आज तपस्या गरे भोलिमा अवतार लिन्छु, यसो पनि होइन। भगवानको जब इच्छा हुन्छ, जस्तो इच्छा हुन्छ त्यस अनुसारले अवतार लिनुहुन्छ। निज इच्छा निर्मित तनु। उहाँले आफ्नो यो दिव्य शरीर कसरी धारण गर्नुहुन्छ भन्नेमा तुलसीदासजीले लेख्नुहुन्छ कि निज इच्छा निर्मित तनु, आफ्नो इच्छा अनुसारले भगवानले यो शरीरलाई निर्धारण गर्दछन्। निर्धारण गर्नु वा बनाउनु त यो कस्तो हो? भगवानको यो लीला, यो शरीर यो कस्तो हो? माया गुण गो पार। पारको अर्थ भयो अतीत, टाढा, ये भन्दा अलग। के भन्दा अलग? हामी सबै मायामा घेरिएका छौँ, तर भगवानको जो अवतार हुन्छ त्यो अवतार मायाबाट रहित हुन्छ, हामीले बुझ्न सक्दैनौँ। दोस्रो गुण, हामी सबै त्रिगुणमा पर्यौँ, तीनै गुणले हामीलाई व्याप्त गरेको हुन्छ, तर भगवानको अवतारमा भगवानलाई तीनै गुणले व्याप्त गरेको हुँदैन। भगवान त्रिगुणातीत हुनुहुन्छ। के हुनुहुन्छ? त्रिगुणातीत, तीनै गुणबाट अतीत हुनुहुन्छ। गोपार, गो माने इन्द्रिय हैन, 10औं इन्द्रिय मन बुद्धि अन्तःकरणबाट पनि के हुनुहुन्छ? पार हुनुहुन्छ। विप्रधेनु सुरसन्तहिता लीन मनुज अवतार। निज इच्छा निर्मित तनु माया गुण गोपाल। सुनी शिशुरुदन परम प्रिय बानी। संभ्रम चली आई सब रानी। हर्षित जहाँ तहाँ नाई दासी। आनंद मगन सकल पुरवासी। देवताहरूले स्तुति गरेको पनि अरूले जानेनन्। माताजीका साथमा भएको भगवानको संवाद पनि अरूले जानेनन्। यो सिर्फ माता कौशल्या र प्रभुका बीचमा भएको संवाद थियो। जब बाल लीला प्रारम्भ भयो, यानी बाल लीलाको अर्थ के भयो? भगवानले बाल रूप आफ्नो धारण गरेपछि जब रुन सुरु गर्नु, अनि वो दुनियाँले थाहा पाउने हुन् हैन। यहाँ बालक जन्म्यो, त्यो भन्दा पहिलेको संवाद कसैले पनि जानेनन्। सुनि शिशु रुदन, और रुवाई पनि रुवाई जस्तो हो, अरूको जस्तै क्या क्या थोडी होला र। परम प्रिय बानी, भगवानले बालक बनेर रोएको पनि कसरी वर्णन गर्नु भएको छ? परम प्रिय बानी, एकदमै राम्रो। प्रिय माने प्यारो, बानी बाणीमा यस प्रकारको रुवाई पनि बडा मिठो। कस्तो होला है? रुवाई पनि मिठो। अब फेरि अर्को कुरा भनौँ, मातालाई बालकको रुवाई पनि हरमेशा मिठो नै लाग्छ, सुन्दर नै लाग्छ। त यस प्रकारको सुनि शिशु रुदन परम प्रिय बानी। सम्भ्रम, सम्भ्रम माने भ्रमले युक्त हैन, या यसलाई भनौँ
बाटो नहेरिकन को छ को छैन आफ्ना लुगा हतार हतारमा होइन, लुगा पनि राम्ररी तयार नगरिकन चलिआई सब रानी। ए बालक जन्मेछ कौशल्याजीका यहाँ, बालक जन्मेछ, राजकुमारले जन्म लियो। यो सुन्ने बित्तिकै सबै उत्साह आनन्दले भरिएका, आफ्ना वस्त्र मिलाउनु छैन, अरू छैन, हतार हतारमा झटाझट आएर के गर्नुभयो, दकुरेर आउनुभयो। हरसित जहाँ तहाँ धाई दासी, हरसित जहाँ तहाँ, चारैतिर हर्षै हर्ष भयो। धाई दासी, दासी जो सेविकाहरू थिए उनी के भइन्, धाई माने दख्रेर आइन्। सबभन्दा ज्यादा इनाम पाउनेवाला त उनी भए हैन। दास दासीहरू सेवा गरे बापत उनीहरूले प्राप्त गर्छन् उपहारहरू, त उनीहरू अरू ज्यादा। पुत्र भयो, राजकुमार भयो, यो आफ्नो ठाउँमा एउटा खुसी। अनि राजकुमार जन्मेको खुसीमा हामीले केही न केही प्राप्त गर्छौँ, हामीले पनि उपहार प्राप्त गर्छौँ। त यस प्रकारले ती सेविकाहरू पनि के भइन्, हरसित धेरै खुसी भइन्। अनि जब एक कान दुई कान सारा नगरवासीमा यो कुरा पुग्यो, आनन्द मगन सकल पुरवासी, सकल पुरवासी सम्पूर्ण पुरमाने नगरका वासी बासिन्दाहरू यानि कि अवधपुरीका बासिन्दाहरू सबै आनन्दले के भए, मगन भए, मगन भए, जहाँ कहीं नाच्न थाले। सुनी शिशु रुदन परम प्रिय बानी, सम्भ्रम चली आई सब रानी। हरसित जहाँ तहाँ धाई दासी, आनंद मगन सकल पुरवासी। दशरथ पुत्र जन्म सुनि काना, मानहु ब्रह्मानंद समाना। परम प्रेम मन पुलक शरीरा, चाहत उठन करत मति धीरा। दशरथ महाराजले पुत्र जन्म सुनिकान, अरे हल्ला गुल्ला बहुत भइरहेको छ बाहिर। के हो? सेवकले आएर बतायो कि महाराज जय हो, हजुरका दरबारमा राजकुमार जन्मिनु भएको छ। पुत्र जन्म सुनि काना, आफ्नो कानमा त्यो आवाज पर्यो। अब पुत्र जन्म बित्तिकै त भन्न सुरु गर्छन्, बधाई हो बधाई हो, हैन? यो सुरु भइहाल्छ दरबारहरूमा। अब यो पुत्र जन्मेको समाचार सुनेन यस कस्तो आनन्द आयो, मानव ब्रह्मलाई नै प्राप्त गरे, ब्रह्मको आनन्द नै प्राप्त गरे। यस प्रकारको दशरथ महाराजलाई पुत्र जन्मका समाचारले आनन्द बढ्दै गयो। मानहु ब्रह्मा नन्द समान, परम प्रेम मन पुलक समान शरीरा। परम प्रेम मन पुलक शरीर, शरीर कस्तो भयो, पुलक, पुलक माने पुलकित भयो, प्रफुल्लित भयो। अर्को भाषामा के भन्छ, रोमाञ्चित। परम प्रेम मन, मन पनि के छ, परम प्रेमले युक्त भयो, हैन? अब यसमा के भयो, एकदम पुलकित भएको यो शरीर, रोमाञ्चित भएको शरीर, प्रेममा डुबेको मन, यसमा अब दशरथजीले उठ्ने प्रयास गर्नुभयो। बुढा थिए भन्ने यहाँबाट प्रमाणित भयो कि भएन, हैन? बडा मुस्किलले उठ्न सक्थे। किन यहाँ भनियो के, तुलसीदासजी के भन्दै हुनुहुन्छ,
चाहत उठन, हैन, उठ्न चाहनुभयो। शरीर भारी भएका कारणले अलिकति जोर पनि लाग्थ्यो। उठ्न चाहनुभयो। कसरी चाहनुभयो? करतमति धीरा, ल मेरो काम सफल भयो। करतमति धीरा, आफ्नो बुद्धिलाई धैर्यले युक्त गर्दै राजा दशरथ आफ्नो आसनबाट उठ्न खोज्नुभयो। दशरथ पुत्र जन्म सुनिकान, मानहु ब्रह्म नंद समान। परम प्रेम मन पुलक शरीरा, चाहत उठन करतमति धीरा। जाकर नाम सुनत शुभ होए, मोरे गृह आवा प्रभु सोए। परमानंद पूरी मन राजा, कहा बुलाई बजावहु बाजा। राजा दशरथको मन आनन्दित भयो, शरीर रोमाञ्चित भयो। उठ्न चाहेर पनि आफ्नो शरीर भारी भएका कारणले मनमा बडा प्रसन्न छन्। अनि के गरे? मनै मन भगवानलाई धन्यवाद दिए। के भन्न थाले? जाकर नाम सुनत शुभ होई, मोरे गृह आवा प्रभु सोई। यो भन्दा ज्यादा सन्तुष्टि अरु के होला? जसको नाम एक पटक स्मरण गर्ने बित्तिकै, हैन, जसको नाम स्मरण गर्ने बित्तिकै के हुन्छ त? स्मरण गर्यो, गर्नेवालाको शुभ भयो। स्मरण गर्नेवालाले उच्चारण गर्यो, अर्का कसैले सुन्यो उसको पनि शुभ हुन्छ। स्मरण गर्नेवालाको त शुभै शुभ भयो। स्मरण गर्नेवालाले उच्चारण गरेपछि अर्का सुन्नेवालालाई पनि शुभ हुन्छ। जाकर नाम सुनत शुभ होई। अरे यस्ता जसको नाम सुन्ने बित्तिकै सारा संसार दिनचर्या सारा शुभ हुन्छ, उनै प्रभु मेरा यहाँ आए। अब त नामै नाम, के सुन्नु? प्रत्यक्ष दर्शन गर्नु। मोरे गृह आवा प्रभु सोई। उनै प्रभु सोई, उनै प्रभु आज मेरा घर आउनु भएको छ। परमानन्द पूरी मन राजा। मनमा जति आनन्द अटाउन सक्थ्यो भर्नु भयो, है। जति आनन्द लिन सक्नु हुन्थ्यो त्यो आनन्द लिनु भयो। परमानन्द, परम श्रेष्ठ आनन्द, पूरी पूरी माने भर्नु भयो। कहाँ? मनमा, हैन। मनै भरियो भन्छन्। त आज आफ्नो मनको इच्छा के भयो? पूर्ण भयो। कहाँ बोलाई? भट्टहरूलाई बोलाउनु भयो, हैन। नटादीलाई बोलाउनु भयो। अरे अहिलेसम्म के पर्खिरहेका छौ, हैन। पुत्र जन्म लिएको छ, प्रभु मेरा घर आएका छन्। बजावहु बाजा, बाजा बजाओ, नगाडा बजाओ, ढोलहरू बजाओ। जाकर नाम सुनत शुभ होई, मोरे गृह वा प्रभु सोई। परमानंद पूरी मन राजा, कहा बोलाई बजावहु बाजा। गुरु वशिष्ठ कहाँ गयौ हकारा, आए द्विजन सहित निप द्वारा। अनुपम बालक देख निजाई,
रूप राशि गुण कहीं न सिराए। कहा बोलाई बजा वहु बाजा। बाजा बजाउने वालालाई भन्नुभयो किन पर्खिरहेको भाइ, हैन? बजा वहु बाजा, बाजा नगाडा ढोल मृदङ्ग आदि बजाओ। अब त्यसपछि सबभन्दा पहिले को चाहिए? गुरुजी चाहिए। तो बोलायो गुर वशिष्ठ कहाँ गयौ हकारा। गयौ हकारा, हकारा बोलाउन गए, दूतहरू पठायो होला। गुरु वशिष्ठलाई बोलाउनु भयो, हकारा माने बोलाउनु भयो। अब जब बालकै जन्म लिएका छन् भने, हैन, जो इच्छा राजाको थियो चौथो अवस्थामा आइपुगे, अहिलेसम्म सन्तान भएन, यज्ञ गरे, यज्ञबाट पनि पहिलो सफलता कहाँ प्राप्त भयो? अग्निदेव स्वयं प्रकट भएर हविदिन प्रसाद दिनुभयो, चरु दिनुभयो, त्यो पहिलो सफलता। त्यो दिएको प्रसाद पनि सफल हुनु पर्यो नि त। सफल हुनु के हो? गर्भ स्थापित हुनु, त्यो पनि भयो दोस्रो सफलता। अब गर्भमा रहे त त्यो बाहिर प्रकट पनि त हुनु पर्यो, हैन? तब प्रकट पनि हुनु भयो। तब वशिष्ठ गुरु पनि बडा प्रसन्न हुन्छन्। यदि शिष्यको सफलता भयो भने गुरु पनि त्यत्तिकै प्रसन्न हुन्छन्। त गुरु प्रसन्न भए। आए दुईजना सहित, सहित भन्नाले साथमा लिएर आए। कसलाई? दुईजना। द्विज मात्रै भनेको भए, द्विज मात्रै भनेको भए ब्राह्मण हुन्थे। दुईजना माने ब्राह्मणहरू लिएर आए। कहाँ आए? नृपद्वारा, राजदरबारमा राजा वशिष्ठ अनेक अन्य ब्राह्मणहरू साथमा लिएर आउनुभयो। त देखे बालकको दर्शन भयो, भगवानको बाल रूपको दर्शन भयो। वशिष्ठजीलाई त थाहा थियो, दशरथजीलाई पनि थाहा हो, कौशल्या मातालाई पनि थाहा हो, यसरी भगवानको अवतार हाम्रो घरमा हुने हो, हाम्रै वंशको नाम रोशन गर्नुहुने हो। अनुपम बालक देखेनी जाई, देखेनी जाई, जाई गएर देखेनी हेर्नुभयो। के? अनुपम बालक, अनोखा, अद्भुत, आश्चर्य, केले सुन्दर, दिव्य, सर्वोत्तम बालकलाई गएर हेर्नुभयो। रूपराशि, रूपराशि, रूपको सौन्दर्य समूह, गुणराशि, अनि गुणवाला पनि देख्ने बित्तिकै पत्ता लगाए यी त गुणै गुणले युक्त हुनेछन्। न सिराई कहीं न सिराई, कहीं न सिराई भनेर सकिँदैन। के अर्थ भयो? भनेर सकिँदैन, अर्थात् भन्न सकिँदैन। यदि रूप, यदि गुण जसको सीमा कहीं देखिँदैन, असीमित रूप र गुणले युक्त भएका बालकलाई, अद्भुत बालकलाई गएर त्यो जन्म कक्षमा हेरेर आए। गुरु वशिष्ठ कहाँ गयौ हकारा, आए द्विजन सहित नृपद्वारा। अनुपम बालक देखे निजाई, रूप राशि गुण कहीं न सिराई। नंदी मुख सराद करे, जात कर्म सब कीन। हाटक धेनु वसन बनी, नृप विप्र न कहने। जात कर्म संस्कार हुन्छ जन्म लिने बित्तिकै, हैन?
त्यसमा त्यसको शरीर पोंछ पाँच स्नान आदि पूजा, भगवान गणेशको पूजा हैन, अनि अष्ट चिरञ्जीवीहरूको पूजा, आफ्ना इष्टकुल देवताको पूजा, ब्राह्मण बोलाएर दान दिने हैन। त बालक जन्म हुने बित्तिकै पहिलो कर्म के हो? जात कर्म। 6 दिनमा फेरि त्यो षष्ठी कर्म गर्छ हैन। तर 16 संस्कारमा कहीँनिर षष्ठी संस्कारलाई दिएको छैन। त्यो 6 दिनमा जो गर्छन् त्यो वाला पहिले नै जन्मने बित्तिकै जात कर्म संस्कार गरिहाल्छ। त्यसपछि आयो नामकरण र जात कर्म संस्कार गर्नुभयो। त्यसमा मङ्गलमा के श्राद्ध हुन्छ? मङ्गलमा पनि श्राद्ध हुन्छ। मङ्गल कर्ममा श्राद्ध हुन्छ, जसलाई हामीले नान्दी मुख श्राद्ध भन्छौँ, आभ्युदयिक श्राद्ध भन्छौँ है। पुत्र पौत्रादिको वृद्धि होस्, अमङ्गलको नाश होस्, यस कारणले पनि श्राद्ध गरिन्छ। भनिन्छ जुन कर्म गरियो यदि नान्दीमुख श्राद्ध भइसकेको छ भने त्यसपछि जस्तो सुकै सुतक भए पनि दोष हुँदैन भनेर भनिन्छ। जस्तै 7 दिनका लागि पुराण गर्नु छ हजुर, नान्दीमुख श्राद्ध भयो, पुराण प्रारम्भ भयो भने जहाँ कहीँ जे सुतकै लागे पनि दोष लाग्दैन। 7 दिनसम्म त्यहीँ बसेर यज्ञ समाप्त गर्न सक्नुहुन्छ। तर अब हाम्रो परम्परामा त्यो चलन चल्तीमा त्यसो व्यवहार छैन। चलन चल्तीमा अब घर परिवारमा सुतक छ भने फेरि बस्दैनन्, छोडिदिन्छन्, त्यत्तिकै रहन्छ। वा अलिकति पुरा गर्ने अवस्था छ भनेपछि आफूले छोडेर ब्राह्मणले पाठ पुरा गरिदिन्छ। त जे भए पनि नन्दीमुख मङ्गल सूचक श्राद्ध हो। नान्दीमुख श्राद्ध मङ्गल कर्ममा सबै ठाउँमा नान्दीमुख श्राद्ध हुन्छ। घरमा तपाईँ पूजा राम्रो मङ्गल पूजा गराउनुहोस्, त्यहाँ पनि नान्दी श्राद्ध हुन्छ। घरमा तपाईँ कन्यादानको तयारी गर्दै हुनुहुन्छ, त्यहाँ पनि नान्दीमुख श्राद्ध हुन्छ। जात कर्ममा नान्दीमुख श्राद्ध हुन्छ। नामकरणमा नान्दीमुख श्राद्ध हुन्छ। अहिले भर्खरै के भने मैले, मङ्गल सूचक जति पनि कर्म हुन्छन् सबमा नान्दीमुख श्राद्ध हुन्छ, सबैमा हुन्छ। हामी त गर्छौँ हैन। विवाहमा गरिन्छ, हजुरहरूलाई थाहा छ छैन हैन, विवाहका बेला गरिन्छ, कन्यादानमा गरिन्छ, सब ठाउँमा हुन्छ। नन्दी मुख श्राद्ध करी जात कर्म सबके। त्यसपछि के गर्नुभयो? नान्दीमुख श्राद्ध गर्नुभयो, पितृहरूलाई धन्यवाद दिनुभयो हैन। अनि जात कर्म सबकिन, नवजात शिशुका जे कर्म गर्नुपर्छन् यी सब जात कर्म आदि संस्कार गर्नुभयो। जात कर्म संस्कार गरेपछि हाटक धेनु बसन मणि नृप विप्रन्ह कह दे। नृप माने राजाले, विप्रन्ह माने ब्राह्मणहरूलाई कहाँ लाई, दिन माने दिनुभयो। राजाले जात कर्म संस्कार गरेपछि ब्राह्मणहरूलाई दान दिनुभयो। के दान दिनुभयो? हाटक धेनु बसन मणि है। हाटक माने सुन, धेनु माने धेनु गाई, भर्खरै ब्याएका हैन, यस्तालाई धेनु गाई भनिन्छ। दूध दिनेवाला। बसन माने वस्त्रहरू, मणि, मणिमुक्तावली आदि, यी सबै ब्राह्मणहरूलाई दान दिए। नन्दी मुख श्राद्ध करी जात कर्म सबकी। हाटक धेनु बसन मणि नृप विप्रन कह दी। ध्वज पताक तोरण पुर छावा, कहीं न जाई जेहि
भांति बनावा। सुमन वृष्टि आकाश ते होई, ब्रह्मानंद मगन सब लोई। पुर छावा, पुर माने नगरी, छावा माने छाइयो, भरियो, केले भरियो। ध्वज पताक तोरण, ध्वज माने ध्वजाहरूले नगरी छाइयो। पताका हैन, जो पताका लगाउँछन् ती पताकाहरूले नगर छाइयो। तोरणद्वारहरू बने, त्यसमा पनि स्वागतका स्तम्भहरू बने, त्यसले पनि नगर छाइयो, भरियो भनौँ है त। अनि कति प्रकारले बनाए। अब तोरणे ठुल्ठुला ढोकाद्वारहरू पनि सजावटकाहरू सबले आफ्ना घरका अगाडि अगाडि बनाए। अनि कसरी बनाए, कति प्रकारका बनाए। कहीं न जाई जेही भांति बनाव। यो त नगरवासीहरूले स्वतस्फूर्त रूपमा बनाए, कहीं न जाई त्यो भन्न सकिँदैन। जेही भांति बनावा, जुन प्रकारले बनाउनु भयो सारा नगरवासीहरूले कहीं न जाई, त्यसका बारेमा वर्णन गर्न सकिँदैन। अनि भगवानको जन्म हुनासाथ आकाशमा सारा देवताहरू एकत्रित भए। सुमन वृष्टि आकाश ते होई। सुमन वृष्टि, जल वृष्टि त सुन्नु भएको छ, जल वृष्टि त देख्नु भएको छ, तर अहिले के सुमन वृष्टि कहीँ कहीँ कुनै दिव्य कार्यक्रम भयो भने आजभोलि सुमन वृष्टि गराइन्छ देवताहरू जस्तै। केबाट गराइन्छ? हेलिकप्टरबाट फुलको वर्षा गराइन्छ। त्यो के हो? सुमन वृष्टि हो। गत वर्ष मैले देखेको थिएँ हरिद्वारको हर्की पैडीमा सावनको महिनामा जल भर्न आएका काँवडियाहरूका माथि पुरै इलाकामा सुमन वृष्टि गरिएको थियो, फुलको वर्षा गरिएको थियो। त्यो अब टिभीमा कहीँ कहीँ कतै कतै त्यो हेर्न पाइन्छ। त के भयो? सुमन वृष्टि आकाश ते होई। कहाँबाट भयो? आकाश ते, आकाशबाट के भयो? सुमन वृष्टि होई। सुमन माने फूलको वृष्टि भयो। ब्रह्मानन्द मगन सब लोई। सब लोई, सब कोई, सबै जनाहरू, लोई जनाहरू के गरे? ब्रह्मानन्द मगन। मानव ब्रह्मकै आनन्द प्राप्त भएको छ। यस प्रकारले सबै पूर्ववासीहरू के भए? मगन भए। ध्वज पताक तोरण पुर छावा, कहीं न जाए जेही भांति बनावा। सुमन वृष्टि आकाश ते होई, ब्रह्मानंद मगन सब लोई। वृंद वृंद मिली चली लोगाई, सहज सिंगार किए उठी धाये। कनक कलश मंगल भरी थारा, गावत पैठही भूप दुआरा। अब के भयो? हाम्रो यहाँ परम्परा छ, यदि कहीँनिर मङ्गल कृत्य भइरहेको हुन्छ भने हाम्रो यहाँ सम्पूर्ण आइमाईहरूको एउटा जत्था मिलेर, समूह मिलेर के गर्छन्? मङ्गलगान गर्छ। हाम्रो यहाँको परम्परा छ। यहाँको सुदूरपश्चिमको परम्परामा त्यसलाई सगुन भन्दछ, सगुन गान भनेर भन्दछ। त यही परम्परा
वृन्द वृन्द मिली। अन्य ठाउँको पनि अन्य परम्परा होला, तर यहाँनिर गान गर्दै अलग अलग समूहमा जम्मा भएर पनि, किनकि नगर त ठुलो भयो, वृन्द वृन्द मिली अलग अलग समूहमा मिलेर चली लोगाई सम्पूर्ण आइमाईहरूको जत्था एक एक समूह बनाएर ती हिँडिन्। कहाँ हिँडे? सहज सिंगार किए उठी धाई। सहज सिंगार, उनीहरूले ज्यादा बनावटी गरेन। उनीहरूको सिंगारै कस्तो थियो? स्वाभाविक रूपमा नै ती सुन्दरीहरू थिए, हैन? ती सबै सुन्दरी थिइन्। अनि सहज सिंगार किए उठी धाई। अनि यो सुन्न साथ कि राजा दशरथको पुत्र भएको छ, यो सुन्न साथ उठी धाई। उठी धाई, उठेर दकुरिन् या उठेर दौडे। अनि हातमा के लियो, हैन? एउटा परम्परा कस्तो छ, शिरमा कलश राख्नु भने पनि शुभ संकेत हो। हातमा पूजा आरतीको थाल लिनु भने पनि शुभ संकल्प हो, के रे? शुभ संकेत हो। त के गर्नुभयो? कनक कलश मंगल भरी थारा। कनक कलश, कनक माने सुनको कलश लिनुभयो, ठिक छ? सुनको कलश हातमा लिनुभयो। कलशमा के? जल, जलमा के? पञ्चपल्लव आदि, ठिक छ? पुष्प आदि। मंगल भरी थारा, अनि थालीमा मंगलका सामग्रीहरू, दुबो, हैन? गन्ध, अक्षत, पुष्प, हैन? धूप दीप नैवेद्यादि फल, भेटी। भेटी पनि त भयो नि, हैन? जन्मको बधाई दिएपछि भेट दिनु पर्यो न, हैन? भेटीहरू, भेट भन्छ। भेटलाई के भन्छ? भेटीलाई भेटी हो उपहार। उपहार लगेर गए। अनि दुबो इत्यादि पनि लगेर दिन्छन् भेटमा। अनि सब त्यो मङ्गल आरतीका सामान, मङ्गलका द्रव्य जे जति हुन्छ, मङ्गल द्रव्यमा काँचो हल्दो पनि हाम्रो यहाँ प्रख्यात छ। अनि सिक्काले प्रणाम गर्छन्। त्यस बेला पक्कै पनि सुनको सिक्का दिन्थ्यो, हैन? मंगल भरी थारा, कनक कलश। कनक माने सुनको कलश, अनि हातमा थार कस्तो? मंगल द्रव्यले भरिएको। यो हातमा समातेर के गरे? गावत पैठे, दकुर्दै आइरहेकी छिन्। अनि गाइरहेका छन् सबै समूहका समूह। पैठै, पैठै माने भित्र जानुभयो। कहाँ? राजदरबार भित्र। भूप द्वारा, राजाका दरबार भित्र ती अयोध्याका अवधपुरीका नारीहरू कलश, मंगल कलश शिरमाथि राखेर, हातमा मंगल थाल सजाएर राजदरबार भित्र त्यो दर्शनका लागि मंगलै मंगलका सामानका साथमा भूपद्वारा पैठै राजदरबार भित्र प्रवेश गरिरहेका छन् या प्रवेश गरे। वृन्द वृन्द मिली चली लोगाई, सिंगार किए उठी धाई। कनक कलश मंगल भरी धारा, गावत पैठही भूप द्वारा। करियारती नेव छावरी करही, बार बार शिशु चरणहि परही। मागध सूत बंदिगण गायक, पावन गुण गा वहीं रघुनायक। अब जो आए
सम्पूर्ण ती अलग अलग महिलाहरूका समूह जति आए करी आरती हैन। के गर्नुभयो? बाल रूपका भगवानको आरती गर्नुभयो। न्यौछावरी करही, न्यौछावरी, न्यौछावर, न्यौछावर माने अर्पण। के अर्पण? अघि मैले भने भेट अर्पण हैन। न्यौछावर माने उपहार अर्पण, भेट अर्पण करही। जति जति ती गाउँदै आएका नारीहरू थिए, महिला समूहहरू थिए, सबैले आमा समूहहरू भनौँ आज, आमा समूहहरू जति थिए सबैले आएर भेट उपहार अर्पण गर्नुभयो। अनि के गर्थिन्? बार बार शिशु चरणनी परही, बार बार पटक पटक शिशुका चरणमा परेर ढोक दिन्थिन्। एक पटक ढोक दिएर एकजना पछाडि आउनुभयो, अझ मन भरिएन, अझ अगाडि गएर अझ पनि म प्रणाम गर्न चाहन्छु। त यसको अर्थ के भयो? एक पटक प्रणाम गरिएर पनि के भयो? हृदय भरिएन। फेरि अझ न्यौछावर गर्दै भेट अर्पण गर्दै अझ प्रणाम गर्न चाहन्थिन्। त के भयो त? यसको अर्थ के भयो? बार बार शिशु चरणनी परही, बारम्बार शिशुका ती बालकका चरणमा पर्दथिन्। अब जो गायक हुन्थे, गायक बजाउने वालाको समूह, उनीहरूलाई मागध भन्थे, सूत भन्थे, बन्दीजन भन्थे। बन्दीजन माने वन्दना गर्ने वाला, उनीहरूलाई बन्दीजन भन्थे। गायक भए हैन। अब यो भट्ट पनि भन्थे पहिले, भट्ट्याउने वाला हैन। अनि गन्धर्वहरू पनि भन्थे, गीत गाउने वाला। त यी सबैहरू मागध, सूत, बन्दीजन, गायक, यी जति पनि यी आएर यी दरबारका बाहिर बसेर के गर्न थाले? पावन गुण गावही रघुनायक, रघुनायक रघुकुलका स्वामी भगवानका पावन गुण गावही, पवित्र गुणहरूको गान गरिरहेका छन्। करियारती नेव छावरी करही, बार बार शिशु चरणनी परही। मागध सूत बन्दीजन गायक, पावन गुण गा वही रघुनायक। सर्वसदान दीन सब काहू, जे ही पावा राखा नहीं ताहू। मृगमद चंदन कुंकुम खींचा, मची सकल बीतिन बिच बीचा। सर्वसदान दीन सबका, जो जति लिएर आथ्यो सबका सब दान दियो। दान माने भेट दिदियो राजा। ते बालकका सामुन्ने सबै उपहार समर्पण। त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय। बस सब प्रसन्न। अझ हेर्छन्, अझ गोजी हेर्छन्, अझ खाली केही छैन, अझ भएको भए पनि दिन्थे। भन्न खोजेको के हो? गोजी हेर्नुको मतलब के भयो? अझ भयो, अझ समर्पण गर्थे। त सर्वस्व दानको अर्थ के भयो? जे जति लिएर आएका थिए। नभए कहिलेकाहीँ के हुन्छ भने गोजीमा यति रुपियाँ दान गर्छु भनेर लिएर आएपछि फेरि गन्न थाल्छ, अलिकति गोजीमा राखिहाल्छ, घटाइहाल्छ हैन। ल्याउँदै ल्याउँदै मन बदलिन्छ। मान्नुहोस् यो कुरा। कहीँनिर 10,000 रुपियाँ दान दिन्छु भनेर लिएर आएको छ भनेपछि त्यो चढाउँदा चढाउँदै 1000 गर्छ, 9,000 पछि गराउँदै त्यो राखिहाल्छ। अब त्यसमा प्रतिबन्ध त केही छैन।
सर्वसदान दिन सबकाहु। जे आफूसँग लिएर आएका थिए त्यो सर्वस्वको अर्थ हो। सर्वस्व होइन, आफ्नो घरबार होइन, भएको जति लिएर आएका जति दान दिन। दानको अर्थ भेट हो यहाँ, हैन? जेही पावा राखा नहीं ताहु। त्यसैबाट राजाले उठाएर जस जसलाई दिनु थियो, निर्धनहरूलाई, ब्राह्मणहरूलाई, कन्याहरूलाई, बन्दीजनहरूलाई सबलाई दिँदै गए। ल्याऊ भाइ, यो तिम्रो भाग, यो तिम्रो भाग, यो तिम्रो भाग। पाउनेवालाले पनि जेही पावा राखा नहीं तावा। अरे तपाईँ दिँदै जानुहोस्, म चढाउँदै जान्छु। कुरा बुझियो? राजाले दान दिँदै गए, उनीहरूले गएर उपहार चढाउँदै गए। हेर, अझ दिए अझ चढाए, अझ दिए अझ चढाए। मृगमद चन्दन कुमकुम की। अरे त्यहाँ एक दोस्रालाई अबिर लगाउन थाले, गुलाल लगाउन थाले। मृगमद भन्नाले कस्तुरी लगाउन थाले, चन्दन कुमकुम आदि एकअर्कालाई लगाउन थाले। त्यहाँ किन? अब त्यो त बाहिर रङ बनाएर, केसर आदिको रङ बनाएर त्यसको त होली खेल्नु थाल्यो। त्यसले के भयो? मृगमद, मृगमद भन्छ कस्तुरीलाई। चन्दन, चन्दन होली के को? टीका के को? चन्दनको। कुमकुम, कुमकुमको होली। अनि यसले के भयो? किचा। अब यो सब भिडमा यो सब गाएपछि गल्ली गल्लीमा किचा, त्यो कुल्चिएर त्यो के हिलो बन्न पुग्यो। मची सकल थिन बिच बिचा। बिच बिचा, बिचमा मची सकल थिन। यो त एक गल्लीको कुरा थोडी हो र, एउटा बाटोको कुरा थोडी न हो र। हरेक गल्लीहरूमा, हरेक बाटोहरूमा बिथिन्न भने छोटा छोटा साना साना बाटाहरूमा पनि, गली गलीहरूमा पनि मची सकल बिथिन बिच बिचा। यस प्रकारको खेल कस्तुरी, चन्दन, कुमकुम आदिको यो सबै एक आपसमा लगाउने र यो तल खसेर यो के भयो? हिलो जस्तो भयो। सर्वसदान दीन सबका हूँ, जय पावारा खा नहीं ताहू। मृगमद चंदन कुमकुम कीचा, मची सकल तीन बिच बीचा। ओम द्यो शांतिरंतरिक्ष गुं शांति, पृथिवी शांतिराप शांतिरोषधयः शांति, वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति, सर्वगुं शांति शांतिरेव शांति, सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई नमन प्रणाम। शुभ दिन रहोस्। पुनश्च जन्मदिनको हार्दिक शुभकामनाका साथै